एनटिसीले विभिन्न समयमा विभिन्न डेटा प्याकेजहरू लिएर आइरहेको हुन्छ अथवा तपाईँहरू सबैजना युजरहरूलाई चाहिँ अफर दिइरहेको हुन्छ. यो अवस्थामा साथीहरू आजको यो भिडियोमा पनि म तपाईँहरूलाई एनटिसीले जुन 2022 दिएको अफरहरूको बारेमा अथवा डेटा प्याकेज वोइस प्याकेजहरू तपाईँ लिन चाहनुहुन्छ र तपाईँ सस्तो दरमा कल गर्न चाहनुहुन्छ अथवा तपाईँ इन्टरनेट चलाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि एकदमै बेस्ट अप्सन बेस्ट डेटा प्याकेजहरू लिएर आइसकेको छु. त्यसरी साथीहरू आजको यो भिडियो अन्त्यसम्म रहनुहोला र तपाईँहरूलाई म सम्पूर्ण डेटा प्याकेज तपाईँलाई अल डेटा प्याकेज अल राउन्डको डेटा प्याकेज जानकारी गराउने छु. त्यसैले भिडियोको अन्त्यसम्म रहनुहोला र भिडियोलाई फर्स्ट तपाईँले लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला. त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नु छैन च्यानललाई सब्सक्राइब गर्नुहोला किनभने यस्तै खालको भिडियोहरू हामी दैनिक रूपमा पोस्ट गरिरहेको हुन्छौँ. सो भिडियोलाई सेयर पनि गर्नुहोला र त्यस्तै गरी हाम्रो च्यानललाई तपाईँहरूले यदि हाम्रो फेसबुक पेज पनि रहेको छ टेक्निकल छिरिङ फेसबुक पेज त्यहाँबाट तपाईँहरूले सल्लाह सुझावहरू सोध्न सक्नुहुन्छ. त्यसलाई पनि तपाईँले फलो गर्नुभएको छैन अथवा लाइकको बटन प्रेस गर्नुभएको छैन भने अहिले नै गएर फेसबुक पेजलाई पनि लाइक तथा फलो गर्न नबिर्सिनु होला. यो साइडमा फेसबुक पेजको लिङ्क छ. अब लागौँ भिडियो स्टार्ट गर्नुपर्छ. अब साथीहरू एनटिसीको कुन कुन डेटा प्याकेजहरू चाहिँ आएको छ र कुन कुन डेटा प्याकेज चाहिँ एनटिसीले लन्च गरेको छ त्यसको लागि तपाईँहरूलाई म लगेर लगाउँछु यो ल्यापटपको स्क्रिनमा ताकि तपाईँहरूलाई ठुलो स्क्रिन हुन्छ र बुझ्न अति सजिलो हुन्छ. आउनुहोस् अब ल्यापटपको स्क्रिनतर्फ. अब साथीहरू म चाहिँ यहाँ ल्यापटपको स्क्रिनमा छु र तपाईँहरूलाई म यहाँ एउटा साइट खोलिरहेको छु जसमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर भनिएको छ एनटिसी अनलिमिटेड डेटा प्याक अल टाइम डे नाइट अर मन्थली भनेको छ. मतलब यहाँनिर तपाईँको अल टाइम डेटा प्याकेज रहेको छ तपाईँको मन्थलीको तपाईँले डेटा प्याकेज त्यस्तै गरी तपाईँले अरू पनि डेटा प्याकेजहरू यसमा समावेश गरेको छ भनेर जनेको छ. र यो चाहिँ नेपाल टेलिकम यानि यो एनटिसीको आफ्नै अफिसियली वेबसाइट पनि रहेको छ र जसमा तपाईँहरूलाई म कुन कुन डेटा प्याकेजहरू छ त्यो म तपाईँहरूलाई सरसरी देखाउँछु. यो तपाईँहरूले आफ्नै मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ तर बट साथीहरू तपाईँहरूले मोबाइलबाट हेर्नुभन्दा चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुभयो भने अझ तपाईँहरूलाई सजिलो हुनेछ. यो म तपाईँहरूलाई पूर्ण विश्वासको साथ दिलाउँदैछु. त्यस्तै गरी साथीहरू यहाँनिर देखिरहनु भएको छ एनटिसी अनलिमिटेड डेटा प्याकेज भनेको छ जुन चाहिँ तपाईँले फर्स्ट नम्बरमा देख्न सक्नुहुन्छ. यहाँनिर फर्स्ट नम्बरमा भनेको छ एनटिसी अनलिमिटेड डेटा प्याकेज जुन भ्यालिडिटी त्यस्तै गरी यहाँनिर प्राइसको कुरा रहेको छ. त्यस्तै गरी साथीहरू अब यहाँ देख्न सक्नुहुन्छ एक नम्बरमा भनेको छ नाइट अनलिमिटेड डेटा अफ अ डे भनेको मतलब तपाईँले एक रातको लागि तपाईँले नाइट डेटा प्याकेज दिन सक्नुहुन्छ. त्यसको लागि तपाईँहरूले चाहिँ वान नाइटको तपाईँले चाहिँ कहिलेसम्म कतिसम्म हुन्छ भन्ने अवधि जस्तै 11 बजेदेखि तपाईँले 6 बजेसम्म तपाईँहरूले हेरेर चलाउन सक्नुहुन्छ. यसको प्राइस रहेको छ 20 रुपिस. त्यस्तै गरी अर्को रहेको छ अनलिमिटेड वान आवर डेटा प्याकेज रहेको छ जसले तपाईँले लिनु पर्ने हुन्छ. यो तपाईँले जुनसुकै बेला पनि सुचारू गर्न सक्नुहुन्छ चाहे नाइट होस् चाहे डे हो तपाईँ त्यसको लागि 20 रुपिस पे गर्नुपर्ने हुन्छ. त्यस्तै गरी कोरोना मतमा जाने हो भने अनलिमिटेड 2 आवर्स डेटा प्याकेज भनेको छ जुन चाहिँ तपाईँले 13 रुपिसमा सुचारू गर्न सक्नुहुन्छ. त्यस्तै गरी साथीहरू अनलिमिटेड डे प्याक अफ 1 MBPS भनेको छ जुन चाहिँ तपाईँहरूले 5 बजेदेखि बिहानको 5 बजेदेखि बेलुकाको 5 बजेसम्म तपाईँले सुचारू गर्न सक्नुहुन्छ. जसको लागि तपाईँले 40 नै भन्दा पनि भयो 39 रुपिस खर्च गर्नुपर्ने हुन्छ. यसमा तपाईँलाई केही डिफ्रेन्स छैन 40 नै भन्दा पनि भयो. र यसको चाहिँ 1 MBPS भनेको मतलब तपाईँले 1 सेकेन्डमा चाहिँ 1 MBPSको चाहिँ स्पिड पाउनुहुन्छ. मतलब तपाईँले चाहिँ 1 सेकेन्डमा त्यो डेटा प्याकेज युज गर्नुभयो भने चाहिँ तपाईँको 1 MBPS भनेको मतलब तपाईँले बुझ्नुहुनेछ कि 1 MBPS भनेको अलिकति हल्का स्लो नै हुन्छ तर पनि तपाईँले चाहिँ मेन्युली चाहिँ युज गर्न सक्ने भयो अथवा एक्सेस गर्न चाहिँ तपाईँले मिल्ने भयो. त्यस्तै गरी अर्को डेटा प्याकेज रहेको छ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ. अर्को पनि छ अनलिमिटेड डेटा प्याकेज 1 MBPSको रहेको छ जुन चाहिँ तपाईँलाई एक दिनै दिन्छ यानि कि मतलब फुल तपाईँलाई 1 डे नै दिन्छ. तर त्यसको लागि तपाईँहरूले चाहिँ मतलब तपाईँहरूले चाहिँ 50 रुपिस तपाईँले पे गर्नुपर्ने हुन्छ. यो पनि अर्को डेटा प्याकेज थपेको छ. त्यस्तै गरी अर्को रहेको छ सजिलो अनलिमिटेड डेटा अफर भनेको छ जुन चाहिँ 28 GB डेटा प्याकेज दिँदैछ. मतलब तपाईँले सम्झिनु पर्ने कुरा चाहिँ तपाईँले दिनमा 1 GB चाहिँ दिन्छ पर डे भन्ने कुरा. त्यस्तै गरी तपाईँले पर डे 1 GB त्यसको चाहिँ तपाईँको 64 KBPS भनेको त तपाईँको स्पिड चाहिँ अलिकति यसको लो छ स्लो छ. मतलब तपाईँले 1 आवर्स डेटा प्याकेज चलाउनुहुन्छ भने यसको कम्पेरिजनमा चाहिँ एकदमै स्लो रहेको छ. यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ. त्यस्तै गरी यहाँनिर भनेको छ यसको चाहिँ प्राइस रहेको छ 599. मतलब तपाईँले 1 रुपियाँ त कम भयो होइन 600 नै भन्दा पनि भयो. त्यस्तै गरी अर्को पनि डेटा प्याकेज रहेको छ जुन चाहिँ तपाईँले यहाँनिर त्यस अर्को डेटा प्याकेज रहेको छ जुन चाहिँ तपाईँले 28 GB नै पाउनुहुन्छ जुन चाहिँ पर डे भनेको छ. यो पनि 64 KBPS प्लस अनलिमिटेड 1 नेट भोइस. मतलब यसमा चाहिँ भोइस एड गरियो तर पनि सब भोइस एड सँगसँगै तपाईँले लगभग तपाईँलाई 799 मतलब तपाईँले 800 चाहिँ तपाईँलाई पर्छ यानि कि 800 रुपियाँ तपाईँले नेपाली रुपियाँ पे गर्नुपर्ने हुन्छ यसको लागि. त्यस्तै गरी अर्को रहेको छ 2 GB पर डे. यो पनि तपाईँको 64 KBPS नै रहेको छ र यो चाहिँ प्लस के रहेको छ भने अनलिमिटेड कल एन्ड नेट हुन्छ भनेको छ जुन चाहिँ तपाईँलाई लगभग 1000 रुपियाँ पर्छ यो चाहिँ डेटा प्याकेज होइन.
तपाईले स्क्रिनमा नि देखिरहनु भएको छ अरु पनि डेटा प्याकेजहरु रहेको छ सेममा तपाईलाई अलिकति तल स्क्रोल गर्छु ए नम्बरमा रहेको छ तपाईले पर डे 4GB मतलब तपाई हेभी हेभी युजर हुनुहुन्छ तपाईहरु भिडियो अपलोड गर्नुहुन्छ अदरवाइज तपाईहरु के यस्तो कनेक्टिभिटी गर्नुहुन्छ जसको चाहिँ तपाईलाई अलिकति ज्यादा डेटाहरु खर्च हुन्छ जस्तै हनी ग्यान एपहरु तपाईले चलाउनको लागि अथवा त्यहाँबाट पैसा कमाउनको लागि भने तपाईलाई अलिकति हाई रेस्ट डेटा चाहिँ प्याक चाहिए नि त्यस्तैको लागि अथवा तपाईहरु इन्टरनेट मा काम गर्नुहुन्छ युट्युब चलाउनुहुन्छ अथवा बगिरा तपाईहरु जुम मिटिङहरु गर्नुहुन्छ भने तपाईले नर्मली नै चाहियो अथवा गेमिङ बगिरा गर्नुहुन्छ भने तपाईलाई अलिकति हाई स्पिड डेटा प्याक चाहियो त्यसको लागि चाहिँ तपाईले रहेको छ 4GB वाला डेटा प्याक जुन चाहिँ 64 KBPS आउँछ मतलब तपाईहरुले चाहिँ यसको चाहिँ अलिकति ठुलो नै आउँछ जस्तो त्यससँगै तपाईहरुले अल नेट भनेको मतलब तपाईले जुन सुकै सिममा पनि तपाईले कल गर्न सकियो भनेको अन नेट भनेको मतलब तपाईले एनटीसी टु एनटीसी मात्र कल गर्न सक्नुहुन्छ भने तपाईले अल नेट भनेको मतलब चाहिँ तपाईले अरु मान तपाईले कल गर्न सक्नुहुनेछ भन्ने कुरा भयो त्यस्तै गरी अर्को रहेको छ तपाईले डेटा प्याकेज रहेको छ जसको चाहिँ यसको चाहिँ प्राइस रहेको छ 1499 लगभग 1500 नै भन्दै भयो यस भिडियोमा मैले छुटाएको के डेटा प्याकेजहरु छन् भने तपाईले निसंकोच कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले भन्न सक्नुहुन्छ कि यो डेटा प्याकेज मलाई छुटायो र यस डेटा प्याकेजको बारेमा मलाई अलिकति ज्यादा नलेज चाहियो भनेर तपाईले कमेन्ट गर्नुभयो भने यस डेटा प्याकेजको बारेमा पनि म तपाईहरुलाई भिडियो बनाउने छु र तपाईहरुलाई सजिलो तरिकाले म कसरी एक्टिभ गर्ने त्यो पनि तरिका तपाईहरुलाई शेयर गर्ने छु र ओन्ली वन तपाईहरुको लागि नै भनेर म बसिरहेको छु त्यही कारणले गर्दाखेरि सो साथीहरु कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला त्यस्तै गरी भिडियो लाइक गर्नु भएको च्यानल लाइक गर्नु होला र आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छु अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस् हस् त